नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपाल औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी। संसद अधिवेशन नभएका बेला अध्यादेश मार्फत ल्याउने प्रचलन। जुवाको खालबाट इटहरी प्रहरीले 9 जनालाई नियन्त्रणमा। घरधनी सहित 3,01,000 रुपैयाँ नगद बरामद। नेकपा जोगाउन र फुटाउन नेता तथा कार्यकर्ताले मात्र सक्ने संस्कृति मन्त्री योगेश भट्टराईको भनाई। नेपालका ठूला मिडिया पुँजीवादी पक्षधर रहेको आरोप। सुनसरीको इटहरीबाट गुण्डागर्दी गरेको अभियोगमा 2 युवा पक्राउ पर्नेमा इटहरी 5 का समीर बराल र सुजन लिम्बू। मोरङ उल्लाबारीको मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरको अस्पताल व्यवस्थापन समिति सदस्यमा 5 जनालाई मनोनित। जनस्वास्थ्य ऐन अनुसार समिति सदस्य मनोनित। नेपालमा थप 1,442 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल संख्या 2,12,000 नाग्यो। मेहनत र श्रम गरे आफ्नै करिसाबारीमा लाखौं आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण दिँदै गुमान सिंह कार्की। नर्सरीबाटै लाखौं आम्दानी। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रुटिन ओटी शल्यक्रिया सेवा आइतबारबाट सञ्चालन हुने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी गर्नु भएको छ। राष्ट्रपति कार्यालयका अनुसार उहाँले बुधबार नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्नुभएको हो। संसद अधिवेशन नभएका बेला नयाँ कानुन ल्याउनु परेमा अध्यादेश मार्फत ल्याउने प्रचलन छ। कोरोना विरुद्धको खोप नेपालमा आयातका लागि यो कानुनी व्यवस्था गरिएको हो। केही दिन अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना विरुद्धको खोप परीक्षण सफल हुनासाथ नेपालमा ल्याउनका लागि कानुनी समस्या नहोस् भनेर अध्यादेश ल्याउन लागेको विराटनगरमा जानकारी दिनुभएको थियो। जुवाको खालबाट इटहरी प्रहरीले 9 जनालाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय इटहरी सुनसरीको टोलीले इटहरी उपमहानगर 9 दक्षिणकाली टोलबाट नगदसहित पक्राउ गरिएको हो। फूलबाबु शाहको घरमा तास खेलिरहेको अवस्थामा 3,01,275 रुपैयाँ नगदसहित तास बरामद गरिएको छ। इलाका प्रहरी कार्यालय इटहरीका अनुसार घरधनी फूलबाबु शाह सहित इटहरी 8 का राजकुमार शाह, इटहरी 4 का सरोज चौधरी, वीरेन्द्र शाह रहेका छन्। त्यस्तै इटहरी 6 का राजकुमार शाह, इटहरी 9 का अशोक गोस्वामी, सन्तोष राय, दीपनारायण शाह र सैनी शाह रहेका छन्। मङ्सिर 1 गते बिहानको राति इटहरी 20 तरहराबाट 8 जनालाई नगदसहित पक्राउ गरेको थियो। उनीहरूलाई जुवा ऐन अन्तर्गत कारबाही अगाडि बढाइएको छ। त्यस्तै डाका मुद्दामा फरार अभियुक्तलाई सुनसरी प्रहरीले इटहरीबाट पक्राउ गरेको छ। सङ्खुवासभा 7 बस्ने 28 वर्षीय पर्वत तामाङलाई इटहरी 6 गोर्खा डिपार्टमेन्ट स्टोर नजिकैबाट पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय इटहरीबाट खटिएको टोलीलाई पक्राउ गरी थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय चैनपुर पठाइएको छ। उक्त डाका मुद्दामा पूजन विकास समेत संलग्न रहेका थिए। उनी हालसम्म फरार छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल कम्युनिस्ट पार्टी नेकपा जोगाउन र फुटाउन नेता तथा कार्यकर्ताले मात्र सक्ने बताउनु भएको छ। मन्त्री भट्टराईले नेकपा चीनले जोगाउन नसक्ने र भारतले पनि फुटाउन नसक्ने बताउँदै नेकपालाई जोगाउने र फुटाउने सबै नेता कार्यकर्ता नै भएको बताउनुभयो। झापाको बिर्तामोडमा बुधबार प्रेस संगठन नेपाल झापाको शपथ ग्रहण समारोहमा बोल्ने क्रममा पेट्रोलले उत्तेजना ल्याउने, शक्ति उत्पादन गर्ने तथा पानीले शक्ति उत्पादन तथा नयाँ जीवन दिने भएकाले केन्द्रको आगो नियन्त्रणका लागि पानी बोक्न कार्यकर्तालाई सुझाव दिनुभयो। उहाँले नेपालका ठूला मिडिया पुँजीवादी पक्षधर भएको आरोप लगाउनुभयो। कतिपय विकसित देशमा बिग हाउसले चुनावको नतिजा प्रभावित गराउन सकेको बताउनुभयो। सुनसरीको इटहरी उपमहानगरपालिका 1 माझी टोलमा गुण्डागर्दी गरेको अभियोगमा प्रहरीले 2 युवालाई नियन्त्रणमा
लिएको छ। स्थानीय लालबहादुर खत्री र मुना दाहाललाई हातपात र अभद्र व्यवहार गरेको अभियोगमा इटहरी 5 का 22 वर्षीय समीर बराल र 19 वर्षीय सुजन लिम्बुलाई पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय इटहरीका अनुसार उनीहरूले अश्लील शब्द प्रयोग गर्दै हातपात पनि गरेको उजुरी परेपछि मंगलबार पक्राउ गरिएको हो। उनीहरूलाई जिल्ला प्रशासन कार्यालयबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै मोटरसाइकल चोरी गरेको आरोपमा सुनसरीको इटहरीबाट 2 युवालाई पक्राउ गरेको छ। को 18 प 8536 र को 7 प 9625 नम्बरको मोटरसाइकल चोरी गरेको आरोपमा इटहरी 4 का 24 वर्षीय विकास भुजेल पक्राउ परेका छन्। उनले आफ्नै घरमा लुकाइराखेको अवस्थामा प्रहरीले मोटरसाइकल बरामद गरेको छ। इलाका प्रहरी कार्यालय इटहरीबाट खटिएको टोलीले भुजेल सहित उनकै साथी 24 वर्षीय विवेक अधिकारीलाई पक्राउ गरेको हो। उनीहरूलाई चोरी मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मोरङ उर्लाबारीको मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरको अस्पताल व्यवस्थापन समिति सदस्यमा 5 जनालाई मनोनित गरिएको छ। प्रदेश 1 जनस्वास्थ्य ऐन 2077 को दफा 31 को उपदफा 1 अनुसार अस्पताल व्यवस्थापन समिति सदस्यमा भीष्म कुमारी रेग्मी, मुक्तिनाथ न्यौपाने, राजेन्द्र प्रसाद पौडेल, टीका कुमारी भट्टराई र विशाल आङदेम्बेलाई मनोनित गरेको सामाजिक विकास मन्त्रालयका उपसचिव अम्बिका प्रसाद चौलागाईले जानकारी दिनुभयो। मन्त्रालयमा बुधबार आयोजित कार्यक्रममा मनोनित सदस्यहरूलाई सामाजिक विकास मन्त्री जीवन घिमिरेले मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरको विकास र विस्तारमा ध्यान दिन आग्रह गर्नुभयो। सामाजिक विकास मन्त्रालयको मन्त्री स्तरित निर्णयले सदस्य मनोनित गरेको उहाँले बताउनुभयो। प्रदेश 1 जनस्वास्थ्य ऐनमा सरकारी अस्पताल सञ्चालनका लागि जिल्ला समन्वय समितिका प्रमुखको अध्यक्षतामा व्यवस्थापन समिति गठन गर्ने व्यवस्था उल्लेख छ। नेपालमा थप 1442 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 908 पुरुष र 534 जना महिलामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,12,917 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,538 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। हालसम्म 1,82,780 जना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 28,878 रहेको छ। धनकुटा सुनसरीमा 2 थपिएका छन्। मेहनत र श्रम गरे आफ्नै करेसाबारीमा लाखौं आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेका छन् तेह्रथुम छतर फक्चामाराका गुमान सिंह कार्की। उनी आफ्नै करेसाबारीमा नर्सरी उत्पादन गरेर वर्षेनी लाखौं आम्दानी गर्छन्। पहिला सुरुमा मैले यो नर्सरी गर्दाखेरि केही हुन्छ कि जस्तो अकबरीको बेर्नाहरू, यस्तो कागती, सुन्तला, जुनार, एभोकाड, रुद्राक्षे, अब यहीबाट केही हुन्छ भनेर मैले पहिलेदेखि नै अलिअलि केही गर्न थालिरहेको थिएँ। अनि पछिबाट चाहिँ पारिपातले टल्ने दियो। अनि त्यसपछि अलि ठुलो गर्दै लगेर के अरे 65 सालमा हामीले कृषि विकास कार्यालयमा गएर दर्ता गरेर अनि त्यहाँबाट सुरु गरेको हो। विभिन्न समस्या र चुनौतीका साथ पनि नर्सरी उत्पादनलाई निरन्तरता दिए। 10,000 को लगानीमा सुरु गरेको उनको नर्सरी फर्मबाट अहिले वर्षको 3 लाखसम्म आम्दानी लिँदै आएको बताउँछन्। 10,000बाट सुरु गरेको हो। अहिले 3-4 लाख लगानी छ। 2-3 लाख रुपियाँ आम्दानी पनि हुन्छ। व्यावसायिक रूपमा नर्सरी उत्पादन गर्दै आएका कार्कीले सिँचाइका लागि 2वटा प्लास्टिक पोखरी बनाएका छन्। यहाँ उत्पादन गरेको नर्सरीका बिरुवा पूर्वका विभिन्न सहरहरूमा बिक्री हुने गरेको छ। अकबरीको बेर्ना, यो अहिले त के अरे यो एभोकाड, कागती, सुन्तला, रुद्राक्षे। 2065 सालमा कृषि कार्यालय तेह्रथुममा फर्म नै दर्ता गरी व्यवसाय सुरु गरेका हुन्। कृषि व्यवसायमै निर्भर रहँदै आएका कार्कीले नर्सरीबाट आएकै आम्दानीले परिवार धान्दै आएको उनको भनाइ छ। अहिले त धेरै सहज भएको छ नि। म वर्षमा दिनमा 200 रुपियाँको औषधि खान्छु। दीर्घ रोगी हो
तैपनि के अरे यही नर्सरीबाट मैले खर्च पर्छ सब पुर्याएको छ। 3 रोपनी क्षेत्रफलमा कार्कीले नर्सरी उत्पादन गर्दै आएका छन्। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रुटिन ओटी शल्यक्रिया सेवा आइतबारबाट सुचारू हुने भएको छ। यसअघि 1 महिना यता आकस्मिक तथा अर्ध आकस्मिक प्रकृतिका शल्यक्रियाहरू मात्र सञ्चालन हुँदै आएको थियो। गत कार्तिक 27 गते बसेको ओटी युजर्स कमिटीको बैठकले आइतबारबाट रुटिन शल्यक्रिया समेत सुचारू गर्ने निर्णय गरेको सहायक अस्पताल निर्देशक डाक्टर प्रमोद बरालले बताउनुभयो। हाल बिपीमा आकस्मिक तथा अर्ध आकस्मिक ओटी बाहेक 7 वटा रुटिन ओटी रहेको छ। इटहरी उपमहानगरपालिका वार्ड नम्बर 4 मा रहेको माता मनोकामना मन्दिरको वार्षिक उत्सव सम्पन्न भएको छ। 2051 सालमा स्थापना गरिएको माता मनोकामना मन्दिरमा हरेक वर्षको मङ्सिर 4 गते भव्य रूपमा विभिन्न कार्यक्रम गरी मनाउँदै आए तापनि यो वर्ष भने सामान्य तरिकाले समापन गरिएको छ। पहिलेका वर्षमा हरेक वार्षिक उत्सवमा 50 भन्दा माथिको व्रतबन्ध गराउँदै मनाए पनि यो वर्ष भने एकजनाको व्रतबन्ध गर्दै सामाजिक दूरी कायम गर्दै मनाएको माता मनोकामना मन्दिर व्यवस्थापन समिति अध्यक्ष रामबाबु नेपालले बताउनुभयो। भव्यतार साथ मनाउने इच्छा हुँदाहुँदै पनि यो अहिलेको महामारी कोभिड-19 को कारणले संक्षिप्त सानो खालको यसो ब्राह्मण र कर्तालाई मात्रै बसेर मनाउन बाध्य भएको छ। यो त विगतमा चाहिँ 70-75सम्म व्रतबन्ध हुन्थ्यो। आज एकजनालाई खोजेर व्रतबन्ध गराइयो। यो चलन हामीले 52 साल मङ्सिर 3 गतेबाट सुरुवात गरेका, अहिले यो 25 वर्ष भयो। अब अर्को अब 26औँमा कस्तो हुन्छ हेरौँ। त्यसपछि हामी अझ भव्य ठुलो खालको कार्यक्रम गर्ने हाम्रो इच्छा छ। जोखिमका हिसाबले सबै क्षेत्र उत्तिकै खतरा भए तापनि मठ मन्दिर भने पूर्ण रूपमा खुल्न सकेका छैनन्। पूजापाठ गर्दा व्रतबन्ध पुराण लगाएका धार्मिक कार्य यतिखेर शून्य बनेका छन्, जसले गर्दा आन्तरिक तथा बाह्य पर्यटकको धार्मिक स्थलमा आवत जावत शून्य रहेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपाल औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी। संसद अधिवेशन नभएका बेला अध्यादेश मार्फत ल्याउने प्रचलन। जुवाको खालबाट इटहरी प्रहरीले 9 जनालाई नियन्त्रणमा, घरधनी सहित 3,01,000 रुपैयाँ नगद बरामद। नेकपा जोगाउन र फुटाउन नेता तथा कार्यकर्ताले मात्र सक्ने संस्कृति मन्त्री योगेश भट्टराईको भनाई। नेपालका ठूला मिडिया पुँजीवादी पक्षधर रहेको आरोप। सुनसरीको इटहरीबाट गुण्डागर्दी गरेको अभियोगमा 2 युवा पक्राउ पर्नेमा इटहरी 5 का समीर बराल र सुजन लिम्बू। मोरङ उल्लाबारीको मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरको अस्पताल व्यवस्थापन समिति सदस्यमा 5 जनालाई मनोनित। जनस्वास्थ्य ऐन अनुसार समिति सदस्य मनोनित। नेपालमा थप 1442 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, कुल संख्या 2,12,000 नाग्यो। मेहनत र श्रम गरे आफ्नै करिसाबारीमा लाखौं आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण दिँदै गुमान सिंह कार्की। नर्सरीबाटै लाखौं आम्दानी। र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रुटिन ओटी शल्यक्रिया सेवा आइतबारबाट सञ्चालन हुने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।